नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। देशमा धेरै क्रान्ति भए, क्रान्तिकै जगमा टेकेर व्यवस्था परिवर्तन भयो। लोकतन्त्र गणतन्त्र हुँदै देशमा संघीयता आयो। क्रान्ति गर्नेहरू सत्तामा आए, देशमा 3 तहको सरकार आयो। क्रान्ति गर्ने बेलादेखि कृषि क्रान्ति गर्ने भन्नेहरूको नीतिमा त कृषि क्रान्ति आयो, तर व्यवहारमा अहिले आएन। नीति तथा कार्यक्रममा कृषि क्रान्तिका कुरा गर्ने गरे पनि लाभ कृषकले लिन सकेनन् भन्दा पनि सरकारले दिन चाहेन, दिनेहरूले नियतले दिएनन्। कृषि प्रधान देश भनिए पनि कृषिलाई प्राथमिकतामा राखिएन। हरेक सरकारभन्दा तिनका मन्त्रीले आफू किसानको छोरो भएको र किसानको दुःख बुझ्ने भएकाले कृषि मैत्री बन्ने भन्ने गरेका छन्। तर किसानहरू प्रश्न गरिरहेका छन्, जो किसानको छोरा भएको दाबी गर्छ, यदि उसले किसानको दुःख बुझेको छ भने स्वयं किसान जो रात दिन माटोमा खेल्छ उसले किन बुझ्दैन? किसानको छोरो भए पनि जो गद्दीमा बस्छ, निश्चित रूपमा ऊ किसानको दुःख पीडा कहिले बुझ्दैन भने यी किसानको प्रश्न सान्दर्भिक छ। कृषि प्रधान देशका कृषकहरू राज्यले दिएको उपाधिमै चित्त बुझाउन बाध्य छन्। सरकार कति परिवर्तन भए कुनै पनि त्यस्तो सरकार बनेन होला जसले कृषि क्षेत्र र किसानको हक स्थापित गर्ने नीतिका बारेमा प्रतिबद्धता नगरेको होस्। किसान जिन्दगीभर उत्पादनको निम्ति परिश्रम गर्छ, तर सरकारी व्यवस्था र किसान हितमा नीति अभावका कारण त्यसको प्रतिफल सधैँ सधैँ बिचौलियाले लिने नियति नै बनेको छ। हाम्रो कृषि प्रधान देशका किसानको अवस्था अहिले पश्चिम नवलपरासीका किसानहरूको अवस्था त्यस्तै छ। सुस्ता गाउँपालिकाका 40% जग्गामा केरा खेती गरिन्छ। वर्षातको समयमा वर्षेनी डुबान हुने सम्भावनाका कारण धान गहुँ लगायतका खेती नगरी सुरुका दिनहरूमा नगदे बालीका रूपमा परिचित उखु खेती गर्ने गर्थे किसानहरू। तर बिचौलिया र चिनी मिल किसानहरूले कृषकको उखु मूल्य भुक्तानी गर्न वर्षौंसम्म पनि आनाकानी गर्दा अत्यन्तै पीडा खेपेका किसान क्रमशः केरा खेतीतर्फ आकर्षित भएका हुन्। तर सरकारी नीति कृषि मैत्री नहुँदा किसानको केराबारीमै पाक्ने र सड्ने गरेको छ। नेपाली बजारमा भारतीय केराको वर्चस्व हुँदा नवलपरासी पश्चिमका केरा कृषक यो खेतीबाट पनि अत्यन्तै निराश बनेको विषय आजको कार्यक्रममा उठान गर्दैछौँ। समयमा विकास निर्माणको कामले गति लिन नसक्नु र सुरु भए पनि काम सम्पन्न नहुनु कुनै नौलो विषय होइन। यस्ता विषय यत्र तत्र सर्वत्र छ भन्दैमा चुप लागेर पनि कहाँ बस्न सकिन्छ र? हामीले यस्ता विषयलाई कार्यक्रम कल 24 मा प्राथमिकताका साथ प्रसारण गर्दै आएको छौँ। यस्तै ठेकेदारको ढिला सुस्तीले मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङको पङ्खु खोलाको मोटरेबल पुल निर्माणको काम अलपत्र परेको विषय हामीले कार्यक्रममा यसअघि पनि उठाएको थियौँ। अझै पनि अवस्था उही छ। आजको कार्यक्रममा हामी यो विषयलाई पनि फलोअप गरेका छौँ। यसको अलावा तपाईँका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, एनसीएल नम्बर 9801 72 424 र भाइबर नम्बर 9884 01 10 37 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईले कार्यक्रममा कुनै पनि समस्या जिज्ञासा अभिव्यक्ति छन् भने राख्न सक्नुहुनेछ। तपाईले जुन कुनै समस्या जुनसुकै जिज्ञासा निर्धक्कसँग राख्न सक्नुहुनेछ। हामीले नम्बरहरू दिएका छौँ र नम्बरहरू तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र सोही अनुरूप फोन गर्नुहोस्। तपाईले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास हामी गर्छौँ। कार्यक्रमको सुरुवातमा ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने खोटाङको पङ्खु खोलाको मोटरेबल पुल निर्माण काम अलपत्र परेको प्रसङ्गबाट हामी सुरु गर्दैछौँ। ठेकेदार कम्पनी सिरुवा कन्सल्टेन्सीको ढिलासुस्तीका कारण दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 8 बुबालुङ र लामी डाँडा जोड्ने 15 मिटर लम्बाइ भएको पुल 3 वर्षदेखि यता अलपत्र परेको छ। 2075 साल असार मसान्तमै सम्पन्न भइसक्नुपर्ने पुलको हालसम्म 40% मात्र काम सम्पन्न भएको छ।
खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलले पठाएको यो रिपोर्ट हेरौँ। मध्य पहाडी लोकमार्ग अन्तर्गत दिक्तेल चखेवा भन्ज्याङ सडक खण्डमा पर्ने पङ्खु खोला पुल निर्माणको काम रोकिएको छ। 2 करोड 29 लाखमा पूरा गर्ने गरी सिरुवा कन्स्ट्रक्सनले 2072 साल असोज 7 गते पुल निर्माणको ठेक्का पाए पनि हालसम्म पुलको काम अघि बढेको छैन। पुलको 2 पिल्लर ठडियाएर ठेकेदार काम छाडेर बेपत्ता बनेसँगै पुल निर्माण अलपत्र बनेको हो। कन्स्ट्रक्सन कम्पनी लगायत सम्पूर्ण सरोकार पक्षहरूको अलिकति व्यवस्थाको कारणले गर्दाखेरि लगभग यो मध्य पहाडी लोकमार्ग अन्तर्गत सवारी हुने विभिन्न लामो तथा छोटो दूरीका सवारी यात्रुहरूलाई समय समयमा विशेष गरी त बर्खायामको समयमा भलबाढीले गर्दाखेरि फेरि शास्ति दिएको। ठेकेदारले हालसम्म करिब 40% मात्र काम पूरा गरेको पुष्पलाल मध्य पहाडी लोकमार्ग योजना कार्यालय धुलीखेलले जनाएको छ। छिमेकी जिल्ला भोजपुरसँग जोड्ने सडक खण्डमा पर्ने सो पुलको सब स्ट्रक्चर र फाउन्डेसनको काम भइसकेको छ, तर सुपर स्ट्रक्चरको काम बाँकी नै देखिएको छ। सम्झौता म्याद गुज्रेको 3 वर्ष बितिसक्दा समेत पुलको काम पूरा नहुँदा पिल्लरको रड खियाले खाइसकेको अवस्था छ। समयमै पुल निर्माणको काम नहुँदा आवत जावतमा समस्या भइरहेको स्थानीयले बताएका छन्। हामीले अति नै शास्ति बेहोर्नु परेको छ, किनकि हामीलाई सदरमुकाम आवाजात गर्नको लागि त झनै समस्या छँदै नै थियो। दोस्रो, अब सवारी साधनवालाहरूले लाखौँ तिरेर किनेको सवारी साधनहरू कतिवटा यही खोलाले बगाएको छ, कति मान्छे यही खोलामा लडेर घाइते भएका छन्। त्यो भएको हुनाले जनधनको पनि एकदमै क्षति भएको छ, शास्ति त त्यसै पनि छँदैछ। मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङ खण्डमा अधिकांश खोलाहरूमा पुल लगायत आवश्यक संरचनाहरू निर्माण भइसकेको छ, तर जोखिमपूर्ण मानिएको पङ्खु खोलामा हालसम्म पुल निर्माण हुन सकेको छैन। पुल निर्माण नहुँदा त्यहाँका स्थानीयलाई मर्का परे पनि जिल्लाका स्थानीय जनप्रतिनिधि तथा सम्बन्धित सरकारवाला निकायको ध्यान जान सकेको छैन। न्युज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलको रिपोर्ट। यो पङ्खु खोलाको पुलको सन्दर्भमा यसभन्दा अगाडि पनि हामीले रिपोर्ट प्रसारण गरिसकेका थियौँ र यस विषयमा सरकारवाला व्यक्तिहरूसँग पनि कुराकानी गरेका थियौँ, तर अझै पनि यो पुल निर्माण हुन सकेको छैन। यसै विषयमा रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 9 का वडा अध्यक्ष हर्कराज राई हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद हजुर। अब यो विशेष गरी पङ्खु खोलाको पुल लामो समयदेखि निर्माण हुन सकेन, 40% मात्रै काम सम्पन्न भएको भनेर भनिएको छ। अहिलेसम्म यहाँहरूले पाउनु भएको जानकारी अनुसार यो काम किन हुन नसकेको हो? अब यो चाहिँ सर विशेष गरी अब तपाईँको यो 3-4 जना ठेकदार म हुँ भन्दै आए होइन हजुर। हजुर, ठेक्का लिने ठेकदार चाहिँ अब को के हो भन्ने कुरा हामीलाई थाहा भएन, तर अलिकति केही यसो थोरै जानकारी भएअनुसार चाहिँ हाम्रो गणेश लामा हुनुहुन्छ अरे भन्ने चाहिँ हामीले बुझ्यौँ। केही चाहिँ अब सुन्नमा आएको कुरा चाहिँ अब यो पुलले चाहिँ तपाईँको अब धेरै नै तपाईँको टेन्सन दिइरहेको छ यहाँको स्थानीय लगायत। अब अहिले त तपाईँको भोजपुरबाट पनि तपाईँको डाइरेक्ट काठमाडौँ चल्न थालिरहेको छ गाडीहरू। अब अन्य जिल्लाहरूबाट आउँदा पनि यसले अब अलिकति समस्या दिएको छ। अहिले हिउँदको समयमा त साधारण जेनतेन छ, तर बर्खाको समयमा चाहिँ अलिकति गाह्रो छ हजुर। यहाँनिर अब हामी पनि नगरपालिका जाँदाखेरि धेरैचोटि त्यो खोलाको पुल के अरे बाढीले चाहिँ छेकेर हामी नै अलपत्र परेका छौँ। अब विशेष चाहिँ अब यहाँनिर तपाईँको ठेकदार यकिन अब को हो के हो भन्ने कुरा पनि हामीलाई त्यति अब भनौँ न हामी तल्लो तहको जनप्रतिनिधिलाई त्यति थाहा पनि भएन। हामीले बारम्बार तपाईँको हाम्रो 8 नम्बरको वडा अध्यक्ष, हामी 7 नम्बरको केही सरोकार साथीहरूसँग बसेर पनि छलफल गऱ्यौँ यो पुलको विषयमा। र अब हामी सम्बन्धित निकायमा जाने भन्ने कुराहरू पनि केही चर्चा चाहिँ भयो, तर अब यसको जाने अब तपाईँको मेन ठेकदारलाई कसरी के गर्ने र यो सम्बन्धित हाम्रो यो अहिलेको पङ्खु खोला पुलमा चाहिँ कसरी उपस्थित गराउने भन्ने विषयमा चाहिँ हामी छलफल गऱ्यौँ। अब अहिले तपाईँको अलिकति समस्या छ हजुर। अब के गर्ने यसलाई चाहिँ अब हामी तपाईँहरू मिडिया लगायत हामी जनप्रतिनिधिहरू अब निश्चित सरकार पक्षकोमा भनौँ न
हामी जान पाएदेखि चाहिँ अलिकति यसलाई अब यो यहाँले मुख्य ठेकेदार कम्पनी कुन हो भन्ने कुरा पनि थाहा छैन भन्ने कुरा यहाँले गर्नुभयो। अब यो सिरुवा कन्स्ट्रक्सनको कुरा छ, यो चाहिँ के अहिले त्यहाँ काम गरिरहेको ठेकेदार कम्पनी हो, यो बिचमा बसेर काम गरेको हो कि मुख्य काम गर्ने नै हो भन्ने यहाँले जानकारी पाउनु भएको छ, या यो विषयमा पनि यहाँलाई थाहा छैन? हजुर हजुर अरे हजुरको आवाज आएन हजुर। हजुर, यो विशेष गरी हामीले यो सिरुवा कन्स्ट्रक्सनको कुरा गरेका छौँ नि। हजुर हजुर। यसले चाहिँ अहिले काम गरिरहेको यो बिचको कम्पनी हो कि मुख्य कम्पनी नै यही हो? अब यहाँ 2-3 जना तपाईँको भाइहरू आए काम गर्न चाहिँ होइन हजुर। हजुर। अब कम्पनी चाहिँ अब पहिले चाहिँ त्यही त हजुरले भन्नुभएको सिरुवा कम्पनी भन्ने चाहिँ हामीले गऱ्यौँ। पछिबाट चाहिँ तपाईँको 2-3 जना भाइहरू आए। अब उहाँहरूबाट पेटी ठेका लिएर काम गरेको हुन्, कन्ट्याक्ट लिएर, अथवा उहाँहरू नै ठेकदार हो भन्ने कुरा चाहिँ यकिन भएन क्या। अब यो 72 सालमा ठेका लगाइएको, अब काम सकिसक्नुपर्ने 75 साल असारमै काम सम्पन्न भइसक्नुपर्ने भनेर भनिएको थियो, तर अब अहिले तपाईँको 78 भनिसकेपछि करिब करिब 3 वर्ष यता भइसक्दा पनि काम सम्पन्न हुन सकेको छैन। यसले गर्दा त्यस क्षेत्र त्यो पुल प्रयोग गरेर जाने स्थानीयहरूलाई कस्तो कस्तो समस्या परेको छ? विशेष गरी बर्खाको समयमा कति समयसम्म यो बाटो बन्द हुने अवस्था छ कि छैन, के छ? बर्खामा त अब जेन दुःख सुख, बाढीमा चाहिँ तपाईँको अब बाढी नघटिन्जेलसम्म चाहिँ बर्खाको समयमा अब पर्खिनै पर्छ। जब खोला तपाईँको बाढी घट्छ अनि मात्रै तर्नुपर्ने अवस्था हुन्छ। त्यहाँ एक दुईवटा बाइक पनि बगायो होइन हजुर। हजुर। अब त्यसमा अब हामी पनि म पनि अब नगरपालिकाको बैठकतिर जाँदा नगरतिर जाँदा ओर्दा बर्खाको समयमा निकै चोटि नै त्यो खोलामा अब रोकिएको छु। त्यही हो, अब हामीले पनि 1-2 जना अब महिलाहरू पनि अब यसो बाइकमा चढेर गर्दाखेरि हामीले पनि त्यहाँ तार दिएको छौँ त्यो खोलाहरू होइन। अब यस सम्बन्धमा जस्तो यहाँहरू अब जनप्रतिनिधि हुनुहुन्छ, हुन त अब यहाँले आफैले पनि यो ठेकेदार कम्पनी कुन हो भन्ने कुरै थाहा पाउन सकिएन भनेर पनि भन्दै हुनुहुन्छ। यहाँले चाहिँ बुझ्ने प्रयास गर्नु भएन यो सडक डिभिजनसँग यो कहाँबाट ठेकाको काम भएको हो, कसरी भएको हो भन्ने कुरा चाहिँ यहाँले बुझ्ने प्रयास गर्नुभएको छैन? हजुर हजुर हजुरको अलिकति आवाज थोरै कम आयो हजुर। तपाईँहरूले सडक डिभिजन कार्यालयमा चाहिँ बुझ्ने प्रयास गर्नुभएको छैन भनेको मैले? अब त्यो चाहिँ खासै उ गरिएन हजुर होइन। अब तपाईँको हामीसँग यही पुल सँगसँगै बनिन थालेको अब 3वटा अन्य पुलहरू बनेर पनि तपाईँको 2-3 वर्ष भइसक्यो सञ्चालन भएको। अब यो चाहिँ पुलको विषयमा तपाईँको अब हामी हुन्छ, म यति बेला हामीसँग सडक डिभिजन कार्यालय धुलीखेलका इन्जिनियर विश्व विजयलाल श्रेष्ठ हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, सरलाई यहाँ कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद ल सबैलाई। हजुर सर, हामीले यो विगतमा पनि यो मध्य पहाडी लोकमार्ग अन्तर्गत यो दिगदेलको चखेवा भन्ज्याङ सडक खण्डमा पर्ने यो पङ्खु खोला पुलको सन्दर्भमा रिपोर्ट प्रसारण गरेका थियौँ। अब यो 72 सालमा ठेक्कामा लागेको 75 सम्ममा काम सकिनुपर्ने भनेको 40% मात्रै काम सकियो, अहिले पनि त्यो अलपत्र अवस्थामा परेको छ। यो विषयमा यहाँलाई के जानकारी छ र यसको काम किन रोकिएको होला, यहाँलाई केही थाहा छ? यो चाहिँ के हो भने तपाईँले अघि भने जस्तै चाहिँ 75 सालमा सक्नुपर्ने ठिकै हो, तर यो चाहिँ निर्माण व्यवसायको चाहिँ जिम्मेवारीले चाहिँ काम नभएको हो होइन। यसको बाद यो चाहिँ यो हाम्रो यो धुलीखेल चाहिँ कार्यालय स्थापना भएपछि पहिला चाहिँ मध्य पहाडी यो निर्देशनालय भन्ने थियो हाम्रो, यो चाहिँ पुष्प निर्देशनालयबाट ठेक्का लगाएको, त्यसैबाट त्यहाँ काम भयो। धुलीखेलमा चाहिँ कार्यालय आएपछि चाहिँ निर्माण व्यवसायले कामै चाहिँ बुझ्दैन, अहिले पनि उसले सम्पर्कमा छैन। उसलाई पटक पटक हामीले जागेर चाहिँ गरेको काम गर्ने भनेको आउँछ, कहिलेकाहीँ आउँछ काम गर्छु भनेर भन्छ, फेरि गर्दैन। एकपछि चाहिँ त अहिले कोरोनाको चाहिँ उसले चाहिँ लगाएर चाहिँ उसले चाहिँ काम गरिरहेछ, निकै चाहिँ गरिरहेछ। उसलाई काम गराउन भनेर चाहिँ हामीले चाहिँ कोसिस चाहिँ गरिरहेकै छौँ, तर काम भइरहेको छैन। अब अन्तिममा चाहिँ उसलाई चाहिँ अब ठेक्का तोड्ने भनेर पनि हामीले एकपल्ट पोहोर साल चाहिँ एकपल्ट सूचना निकालेका थियौँ होइन। त्यही अब त्यहाँ चाहिँ अब ठेक्का तोड्नलाई पनि विभिन्न किसिमको कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो गर्दा गर्दै कोरोना आइदियो, त्यसपछि हामी त्यसमा चाहिँ जान सकेनौँ। अब अहिले पनि चाहिँ ऊ चाहिँ अब त्यति सम्पर्कमा छैन। अब यो चाहिँ अन्तिम विकल्प भनेको ठेक्का अब टर्मिनेट गर्ने नै हो, त्यसको अब उसले चाहिँ बनाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। अब त्यहाँ स्थानीय जनप्रतिनिधिहरूको भनाइलाई नै हेर्ने हो भने पनि ठेकेदार कम्पनी कुन हो भन्ने कुरा उहाँहरूलाई पनि जानकारी नभएको अवस्था जस्तो देखियो। सिरुवा कन्स्ट्रक्सन भनेर भनिएको छ, उसैले हो ठेक्का लिएकै?
उसले चाहिँ त्यहाँ अर्को थर्ड पर्सनलाई कसरी त्यहीँको लोकललाई राखेको रहेछ। अब चाहिँ म त्यो उसमा उसले पनि के राई भन्ने चाहिँ नवराज राई के राई भन्नेले चाहिँ अलिअलि काम गर्न खोजेको थियो, तर पछि उसले पनि नसक्ने भएर सोध्यो उसले। अब ऊ प्रत्यक्ष चाहिँ त्यो अब कानुनी रूपमा चाहिँ उसले कसैलाई सबलेट गरेको छैन, तर अप्रत्यक्ष रूपमा चाहिँ उसले चाहिँ त्यो त्यहीँको लोकल एकजना नवराज राई भन्नेलाई दिएको हो त्यो पहिला, तर ऊ पनि चाहिँ काम अब गर्न सक्दैन भनेर छोडेर हिँड्यो। सर अब यो ठेक्का रद्द गर्नलाई अब तत्काल समस्या के हो, के छ र कानुनी रूपमा? अब यस्तो हुन्छ सर, अहिले के हो भने जुन त्यो कोरोनाको कारणबाट चाहिँ यो फेरि नेपाल सरकारले विभिन्न किसिमको बेलामा चाहिँ के अरे म्याद थपिदिने भनेर निर्णय गरिदिएछ नि। हजुर, त्यसैको कारणबाट पनि चाहिँ अलिकति चाहिँ अब प्याकेजको यो गर्न चाहिँ अलिकति अब यसमा चाहिँ माथिसम्म सल्लाह गरेर गर्नुपर्ने हुन्छ। होइन, अब यो त उनीहरू सम्पर्कमै नआइसकिसकेपछि सम्पर्कमै आउँदैनन्, उनीहरूलाई समय थप्ने पनि भन्दैनन् भनेदेखिदेखि त ठेक्का रद्द गर्नलाई कुनै समस्या हो र? समस्या छैन, अब छैन। अब त्यसलाई चाहिँ अब प्रक्रियामा चाहिँ जानियो। अब कति समय जति लाग्ला यो तपाईँहरूको प्रक्रिया पुरा हुनलाई? यस्तो हुन्छ यो ठेक्का तोड्नलाई मैले चाहिँ कार्य चाहिँ एउटा निवेदन सिफारिस जस्तो मात्रै गर्ने हो। ठेक्का तोड्ने अधिकारीले चाहिँ तोड्नु पर्ने हुन्छ। यसमा अगाडि पनि चाहिँ मैले त तोड्ने भनेर चाहिँ सिफारिस चाहिँ गरिदिइसकेको थिएँ। त्यहाँ फेरि चाहिँ माथिबाट चाहिँ अब म्याद सबका प्रक्रिया त आयो भनेर रोक्यो। फेरि चाहिँ अब यहाँ हाम्रो चाहिँ फेरि यो सरुवाबाट भन्छ नयाँ हाकिम आइरहनु भएको छ, तपाईँलाई कार्यक्रम बुझ्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ म त अब केही समय त लाग्ला। भनेपछि उहाँलाई बुझ्नलाई अझै 2-4 महिना 1 वर्ष लाग्छ। नयाँ हाकिम आउनुभयो फेरि, त्यसले गर्दा पहिला बुझेको छ, नयाँ कार्यालय प्रमुख चेन्ज भन्नुभएको छ भर्खरै। हजुर, अनि अब त्यसले गर्दाखेरि अब केही समय लाग्ला। केही समय भनेको कस्तो, मैले यहाँसँग ठ्याक्कै बुझ्न खोजेँ 1 वर्ष 2 वर्ष लाग्ने हो या होइन? त्यस्तो हुँदैन। त्यो अब के निर्माण सुरु हुन्छ के हुन्छ त्यस्तो 1-2 वर्ष भन्ने लाग्दैन, 1-2 महिना। जस्तो अब 72 सालमा ठेक्कामा लागेको, अब अहिले 78 साल लाग्दासम्म काम सम्पन्न भएको छैन भनेदेखि अब यो ठेक्का सम्झौता तोड्नै यति समय लाग्ने रहेछ। अब यस्तो अब यो मैले के हुन्छ नि, अब तपाईँ लाइभमा बोलिरहँदाखेरि सबै कुराहरू चाहिँ अहिले म फेरि कानुनी प्रक्रियाको सबै मलाई कम्छनी हुँदैन होइन। हजुर, त्यो चाहिँ अलिकति अनौपचारिक कुरा भएको हुन्छ होला। त्यो के हुन्छ भन्दाखेरि चाहिँ कानुनका यो यसभन्दा अगाडिको ठेक्का तोड्दा पनि ठेकेदारहरू चाहिँ मुद्दामा जाने के गर्ने, त्यसले गर्दाखेरि चाहिँ धेरै ठाउँहरूमा चाहिँ अलिकति चाहिँ त्यस्तो सिर्जना भयो हुनाले यसलाई अलिकति टोटल प्रक्रिया नपुर्याइकन ठेक्का तोड्न नै अलिक अप्ठ्यारै। भनेपछि कानुनी कारणले नै केही जटिलता चाहिँ हुँदो रहेछ है। स्पष्टीकरण दिने मौका हुन्छ। अलिकति कोरोना कारणबाट 2-2 पल्ट अघिल्लो पटक पनि चाहिँ म्याद थपिदिने भन्यो, 80 वर्ष पनि म्याद थपिदिने भन्ने कुरा आइरहेको छ। हिसाबले गर्दाखेरि अब यो अवधिमा चाहिँ ठेक्का तोड्न के गर्ने भन्ने कुरामा चाहिँ अलिकति कानुनी रूपमा चाहिँ पनि सल्लाह दिन्छ। जे होस्, हामी यति आश्वस्त हुने ठाउँ र आश्वस्त बनाउने कुरा चाहिँ थोरै गर्दाखेरि यो वर्षसम्ममा चाहिँ करिब ठेक्का तोड्ने काम चाहिँ हुन्छ। अब हुन्छ, त्यसपछि अर्को ठेक्कामा लाग्छ। हजुर, हस् धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो विश्व विजयलाल श्रेष्ठ, इन्जिनियर, सडक डिभिजन कार्यालय धुलीखेलका। हामीसँग वडा अध्यक्षज्यू हर्कराज राई पनि हामीसँग फोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँ पनि यति बेला हाम्रो फोन सम्पर्कबाट बाहिरिसक्नु भएको छ र उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ त्यहाँको स्थानीयले भोगिरहेको समस्यामाथि केन्द्रित रहेर। र यो निकै लामो समयदेखि यो पुल निर्माण हुन सकेको छैन। हुन त नेपालमा यस्ता किसिमका कामहरू समयमा काम सम्पन्न नहुनु जस्ता विषय कुनै नौलो विषय पनि होइन, तर पनि अब यो नौलो विषय होइन, यो चलिरहेकै कुरा हो भनेर चुप लागेर बस्ने कुरा पनि हुँदैन। तपाईँहरू कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, तपाईँ आफ्नो समस्या गुनासो कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँलाई हामीले नम्बरहरू दिइरहेका छौँ जुन स्क्रिनमा पनि यहाँहरूले देख्न सक्नुहुनेछ। टोल फ्री नम्बर रहेको छ 1660-1-1-24-24। त्यस्तै गरी एनसिएल नम्बर रहेको छ 98-015-72-424 र भाइबर नम्बर 98-84-011-037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म यो कञ्चनपुरको यो वडा नम्बर 11 बाट हो हजुर, पुनर्वास नगरपालिकाबाट। ए नाम भन्नुहुन्छ? हजुर मेरो नाम नरबहादुर सिंह हो सर। ए नरबहादुर सिंह, नरबहादुर यहाँको समस्या जिज्ञासा के होला?
मेरो व्यक्तिगत त होइन, यो सामाजिक हो। यो हुलाकी सडक छ नि, यो डोके बजार, कञ्चनपुरको डोके बजार भन्ने ठाउँ छ होइन? हजुर। त्यहाँ बाटो पनि बनेको छैन, त्यो रोकिया छ, आधा बन्यो आधा बनेन। अनि त्यहाँ बाटो अलिक फराकिलो चाहिने होइन? हजुर। अनि त्यहाँभित्र त्यो सडक चाहिँ अब भित्रतिरको सडक पनि मिल्ने हुनाले तपाईँले मेरो माग भनेको 30 मिटर हाने मात्रै त्यो सडक मिल्ने, नत्र नमिल्ने भएको हुनाले तपाईँको आवाज हजुर हजुर सर, मैले के भने मेरो समस्या भनेको यो कस्तो छ भने यहाँ बाटामा सबैले यहाँ घर बनाएका छन् यहाँका अब हुने खाने मान्छेले। हजुर। अनि घर बनाएर तिनीहरू बसेका छन् होइन, जबरजस्ती गरिरहेछन्। त्यो भएर त्यहाँको सडक चाहिँ अलिक फराकिलो भयो भने इन्डिया जाने बाटो पनि अब त्यही नजिक मिल्छ, त्यहाँको नाका पर्यो। हजुर। त्यो भएर अब त्यहाँ अलिक फराकिलो बाटो हुनुपर्ने भन्ने माग पनि हो। अनि त्यहाँ रुख पनि काटेको छैन, अब सडक यतातिर बनिसक्यो, उतातिर बनाइरहेको पनि छैनन्। मलाई फेरि एकपटकमा अलिकति सहज बनाइदिनुहोस् ल। तपाईँले कञ्चनपुरको यो कुन नगरपालिका भन्नुभयो यहाँले? पुनर्वास नगरपालिका वडा नम्बर 11। पुनर्वास नगरपालिका वडा नम्बर 11 डोके बजार भन्ने ठाउँ। डोके बजार। अब यो अहिले बाटो चाहिँ बनाउने काम चाहिँ सुरु भइसकेको छ त्यसो भए? हजुर, काम सुरु उतातिर भयो। त्यो जो तालाई 300-400 मिटर जति छ त्यहाँनिर बनाइसकेको छैन। त्यो चाहिँ मुख्य बजार क्षेत्र हो? हजुर, अलि बजार मुख्य बजार भन्नाले अब त्यो इन्डिया जाने बाटो हो होइन? नेपालमा पनि अब भित्रतिर सडक पर्छ, उतातिर भारतको इन्डियाको बोर्डर पर्छ। हजुर। अनि त्यो भएर त्यो बोर्डर कोही एरिया हुनाले उतातिर एसएसपी वालाले हामीलाई बस्न नदिने, गाडी घोडा त्यहाँ राख्न अलि अप्ठ्यारो, त्यहाँ एकदम साँघुरो छ बाटो। हुन्छ, तपाईँले अब त्यो क्षेत्रको बाटो ठुलो बनाउनु पर्यो, भारत जानका लागि सहज पनि हुन्छ, स्थानीयलाई अन्य कुरामा सहज पनि हुन्छ, सडक ठुलो हुनु पर्यो भन्ने यहाँको कुरा। हजुर सर, हजुर। हुन्छ, यहाँले यो समस्या राख्नु भएको छ, समग्र स्थानीयको समस्या। यस सम्बन्धमा हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत फलोअप गराउने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ सर, नमस्कार। हजुर सर। हजुर, हामीसँग नरबहादुर सिंह हुनुहुन्थ्यो, कञ्चनपुरको पुनर्वास नगरपालिका 11 बाट भन्दै हुनुहुन्थ्यो र उहाँले सडक सानो भएको र सडक विस्तार गर्नुपर्ने आवश्यकता रहेको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला हामीसँग कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर सर नमस्कार, म सुजन ढकाल। हजुर सुजनजी, कहाँबाट? म काभ्रेको मण्डन देउपुरबाट सर। मण्डन देउपुर काभ्रे। तपाईँको समस्या जिज्ञासा के होला? मैले केही समय अगाडि चाहिँ यो नमुना मछिन्द्र माविमा चाहिँ दृष्टिविहीन बालबालिकाहरूलाई श्रममा लगाइने कुरा राखेको थिएँ। हजुर। अनि यस बारेमा चाहिँ मेरो एउटा साथी पनि समस्या राख्न चाहन्छ, तर गोप्य रूपमा चाहिँ आफ्नो कुरा राख्न चाहन्छ सर। म तपाईँसँग थोरै कुरा हेर्नु। तपाईँले मछिन्द्र के भन्नुभयो? नमुना मछिन्द्र। नमुना मछिन्द्र, यो तपाईँको मण्डन देउपुरकै हो? होइन, यो ललितपुरको लन्। कस्तो श्रममा लगाइँदो रहेछ, तपाईँले के थाहा पाउनु भएको हो त्यहाँको? त्यहाँ बालबालिकाहरूलाई खाना पकाउने, भाँडा माझ्ने, लुगा धुने जस्ता सबै काममा लगाइन्छ। म पनि पीडित नै हो सर। तपाईँ त्यहाँ अध्ययन नै गर्नुहुन्छ? हजुर, म अध्ययन गरेर चाहिँ त्यहाँबाट निस्केको हो। निक्लिनु भएको र तपाईँले पनि त्यो भोग्नुभयो, अब अरूले नभोगुन् भन्ने तपाईँको कुरा? हजुर। हुन्छ, तपाईँको साथीको समस्या के हो भन्नुहोस् त? मेरो साथीको पनि यही समस्या हो। अनि ऊ चाहिँ यो प्रत्यक्ष प्रसारणमा आउन चाहँदैन सर। त्यो अरूले बोली चिन्छन्, प्रेसर दिन्छन् भनेर चाहिँ। उहाँको समस्या के त? अब कसरी लिने त उहाँसँग? तपाईँले राख्नुहुन्छ? तपाईँहरूले चाहिँ फोन गरेर चाहिँ उसँग कुरा गर्न सक्नुहुन्छ अरे सर। उहाँसँग कुराकानी गर्न सकिन्छ। अब उहाँलाई तपाईँले नम्बर, हाम्रो प्राविधिक साथीहरूलाई तपाईँले नम्बर उपलब्ध गराइदिनुहोस्, उहाँहरूले फोन गर्नुहुन्छ र हामी कुराकानी गर्छौँ। र तपाईँले उहाँको समस्या एकचोटि भन्नुहोस् न त, उहाँको पनि कस्तो कस्तो समस्या हो, कस्तो कस्तो काममा लगाइन्छ, त्यो स्कुलमा के हो खास ठ्याक्कै समस्या? हजुर, काम गर्ने मान्छे एकजना छ। हजुर। ऊ काम गर्ने मान्छेले चाहिँ हामीलाई श्रममा लगाएको हो। ऊ
विद्यालयले चाहिँ काम गर्ने मान्छेलाई राम्रो चाहिँ व्यवस्थापन गरेको छैन सर, नियन्त्रणमा राखेको छैन। तपाईँ के त्यहाँ होस्टलमा बस्नुभएको हो? हजुर हजुर। त्यहाँ होस्टलको पनि व्यवस्था छ? होस्टेलको व्यवस्था छ दृष्टिविहीनहरूको लागि। ए अनि तर त्यहाँ चाहिँ दृष्टिविहीनहरूले चाहिँ जो बसेर पढ्नुहुन्छ उहाँहरूको लागि चाहिँ समस्या छ, आफै काम गर्नुपर्छ, भाँडा मान्नुपर्छ, कपडा धुनुपर्छ भन्ने कुरा हो। हजुर। त्यो आफ्नो कपडा आफ्नो भाँडा मात्रै मान्ने हो कि अरूको पनि? सबैको त्यहाँ खाएको जम्मा भएको। हुन्छ, ठिक छ। तपाईँले अब यो पहिला पनि यो समस्या राखिसक्नु भएको छ। यस सम्बन्धमा फेरि हामी बुझ्ने प्रयास गर्छौँ। तपाईँको साथीको पनि सोही किसिमको समस्या हो भनेर यहाँले भनिसक्नु भएको छ। हामीले करिब करिब यो कुरालाई बुझिसकेका छौँ र आगामी कार्यक्रमहरूमा यसलाई फलोअप गर्ने हामी प्रयास गर्छौँ। सन्तोषजी, सुजनजी, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हामीसँग हुनुहुन्थ्यो काभ्रेको मण्डन देवपुर गाउँपालिकाबाट सुजन ढकाल। उहाँले आफ्नो समस्या राख्नुभयो, विशेष गरी नमुना मच्छिन्द्र स्कुल यो ललितपुरको समस्या उहाँले राख्नुभएको भनेर भन्नुभएको छ। त्यहाँ चाहिँ बालबालिकाहरूमाथि श्रम शोषण भयो भन्ने उहाँको कुरा हो र आफै पनि त्यहीँको विद्यार्थी भएको र त्यहाँ श्रम शोषण हुने गरेको र अहिले आफ्नै साथी पनि त्यहाँ अध्ययनरत रहेको र श्रम शोषण हुने गरेको भनेर उहाँले भन्नुभएको छ। यसलाई हामीले आरोपको रूपमा लिएका छौँ। अब यसको तथ्य नबुझिकन हामी यसै भन्न सकिँदैन, तर उहाँले जे राख्नुभएको छ यसलाई बुझेपछि मात्रै हामीले भन्न सकिने अवस्था रहेको छ। र कार्यक्रम कल 24 हामी तपाईँकै समस्या गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र तपाईँले पनि आफ्ना समस्याहरू छन् भने कार्यक्रममा राख्न सक्नुहुनेछ, तपाईँको जिज्ञासाहरू छन् भने पनि कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले नम्बरहरू यहाँहरूलाई भनिरहेका छौँ र स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँलाई जुन माध्यम सजिलो लाग्छ, उपयुक्त लाग्छ, त्यही माध्यम मार्फत आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ र हामीले दिएको यी नम्बरहरूमा तपाईँले कार्यक्रम अवधिमा मात्रै सम्पर्क गर्नुपर्छ भन्ने छैन। अन्य समयमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। हाम्रो हेल्प डेस्क रहेको छ र त्यो हेल्प डेस्कमा तपाईँले समस्या गुनासो राखेर पछि हामी त्यसलाई फलोअप पनि गर्नेछौँ। कतिपय हामीलाई तपाईँ दर्शकहरूबाटै त्यस्ता समस्याहरू राखिरहनु भएको हुन्छ र हामीले फलोअप पनि गरिरहेका हुन्छौँ र उहाँहरूले राख्नुभएको समस्याकै आधारमा हामीले रिपोर्टहरू पनि तयार गरिरहेका हुन्छौँ। तपाईँले विभिन्न जिल्लाहरूबाट पनि समस्याहरू राख्न सक्नुहुनेछ। ती जिल्लामा हाम्रा टिभी जर्नलिस्टहरू हुनुहुन्छ, उहाँहरू मार्फत हामी त्यो तपाईँले राख्नुभएको समस्याहरूमाथि केन्द्रित रहेर बुझ्ने प्रयास गर्छौँ र साँच्चैकै तपाईँले भने जस्तै समस्या भएको खण्डमा हामीले रिपोर्ट मार्फत प्रसारण पनि गर्ने गरेका छौँ भनेदेखि सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउने गरेका छौँ। र आजकै कार्यक्रममा पनि तपाईँले हामीले दिएका नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ। फेरि पनि म एकपटक यहाँलाई नम्बर भन्छु, नोट गर्नुहोस्। 1660 01 12 424 यो टोल फ्री नम्बर हो। त्यसै गरी यहाँहरूले एनसिएल नम्बर 98 015 72 424 मा हामीलाई कल गर्न सक्नुहुनेछ। त्यसै गरी 98 84 011 037 मा पनि यहाँहरूले कल गर्न सक्नुहुनेछ। भाइबरमा यहाँहरू प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ र यहाँले भाइबर नम्बरमा तपाईँको कुनै पनि समस्या गुनासोसँग सम्बन्धित भएर कुनै भिडियोहरू छन्, त्यसै गरी तपाईँसँग फोटोहरू छ, कुनै दस्तावेजहरू रहेका छन् भने हामीलाई त्यसमा पठाउन सक्नुहुनेछ र त्यसलाई पनि हामी कार्यक्रममा लिनेछौँ र कार्यक्रममा हामी उठान गर्नेछौँ। र आजको कार्यक्रममा हामीले विशेष गरी दुईवटा विषयलाई कार्यक्रममा उठान गर्दैछौँ। पहिलो विषय हामीले ओखलढुङ्गाको यो एउटा मोटरेबल पुलको सन्दर्भमा राखिसकेका छौँ, जुन वर्षौँदेखि त्यो पुल बन्न सकेको छैन। करिब 75 सालमै काम सम्पन्न भइसक्नुपर्ने, 72 सालमा ठेक्का दिएको र अहिलेसम्म काम सम्पन्न नभएको, 40% मात्रै काम सम्पन्न भएको भन्ने सन्दर्भमा रहेर एउटा रिपोर्ट यहाँहरू बिच हामीले राखेका थियौँ र यससँग सम्बन्धित भएर हामीले सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि कुराकानी गऱ्यौँ र त्यस क्षेत्रका जनप्रतिनिधिसँग पनि हामीले जोडिएर कुराकानी गऱ्यौँ र यो पनि हामीले राखिसकेका छौँ। र हामी आम सर्वसाधारणको कुराकानीलाई पनि कार्यक्रममा प्राथमिकताका साथ राखिरहेका छौँ र हामीले विशेष गरी आज नवलपरासीको एउटा रिपोर्ट पनि यहाँहरू बिच हामी राख्दैछौँ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकासँग केन्द्रित त्यहाँका किसानहरूको समस्या हो यो, र जहाँ 40%
किसानहरूले केरा खेती गर्दै आएका छन्। हुन त पहिला केरा खेतीभन्दा अगाडि उखु खेती गर्ने गरिएको थियो यस क्षेत्रमा, तर चिनी मिल सञ्चालकहरूले समयमा उखुको भुक्तानी नदिने, त्यसै गरी बिचौलियाहरूको मारमा पर्ने समस्याले गर्दा उनीहरूले उखु खेती छोडेर केरा खेती सुरु गरेका हुन्। तर केरा खेतीबाट पनि अहिले भारतीय बजारबाट निर्वाध रूपमा केरा नेपाल भित्रने गर्दा त्यहाँका किसानहरू मारमा परेका छन् र उनीहरूले भारतमा सस्तो केरा, भारतीय सस्तो केरा नेपाल आउने र तिनीहरूको कुनै मापदण्ड नहुने, तिनीहरूको औषधिको मात्रा प्रयोग परीक्षण केही पनि नहुने, निर्वाध रूपमा नेपाली बजारमा आउँदा उनीहरूले सो मूल्यमा केरा बेच्न नसक्ने अवस्था हुँदा किसानहरू यति बेला मारमा परेकोसँग सम्बन्धित एउटा रिपोर्ट पनि हामीसँग छ। त्यसलाई पनि हामी केही समयपछि प्रसारण गर्ने प्रयासमा छौँ हामी। र कार्यक्रममा आज हामी तपाईँकै समस्या गुनासोहरूमाथि केन्द्रित रहेर पनि कुराकानी गरिरहेका छौँ। हामीलाई टिभी यहाँहरूले फोन गर्न सक्नुहुनेछ र हामी त्यो प्रयास गरिरहेका छौँ। केही प्राविधिक कारणले गर्दा यहाँहरूसँग हामी थप कुराकानी गर्नलाई केही असहज भएको हामीले महसुस गरेका छौँ, तर पनि फेरि पनि यहाँसँग हामी जोडिने प्रयासमै छौँ र हामीलाई फोन गर्न सक्नुहुनेछ र हामीले नम्बरहरू पनि यहाँहरूलाई हामीले दिइरहेका छौँ र स्क्रिनमा पनि यहाँहरूले नम्बर देखिरहनु भएको छ। र यसभन्दा अगाडिका कार्यक्रमहरूमा पनि हामीलाई धेरै दर्शकहरूले विभिन्न समस्याहरू राख्नुभएको छ। ती समस्याहरूमाथि केन्द्रित रहेर पनि हामी कार्यक्रममा फलोअप गरिरहेका हुन्छौँ र त्यसलाई हामीले क्रमशः राख्दै गएका हुन्छौँ। हामी प्राथमिकताको आधारमा यहाँहरूले राख्नुभएको समस्याको जटिलताका आधारमा हामीले ती समस्याहरूलाई उठान गरिरहेका हुन्छौँ र आजका कतिपय प्रसङ्गहरू पनि यहाँहरूले अगाडि हामीले कार्यक्रममा उठान गरेको विषयहरूसँग सम्बन्धित भएर हामीले तयार पार्ने गरेका छौँ र ती रिपोर्टहरू पनि यहाँहरू बीच हामीले राख्दै आएका छौँ र हामीले यहाँहरूलाई केही माध्यमहरू बताइरहेका छौँ सम्पर्कका लागि। हाम्रो टोल फ्री नम्बर 1660 011 2424 यो टोल फ्री नम्बर हो। तपाईँले यसमा हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी एनसिएल प्रयोगकर्ताहरूले हामीलाई एनसिएलमा या अन्यले पनि फोन गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो एनसिएल नम्बर रहेको छ 98 015 72 424। यसमा हामीलाई फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँहरूले भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ र आफ्नो समस्याहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। यहाँले राख्नुभएको समस्याहरूमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र हामीलाई कार्यक्रममा धेरैजसो आम दर्शकहरूबाट आउने समस्या, उहाँहरूले राख्नुहुने समस्या भनेको वैदेशिक रोजगारसँग सम्बन्धित भएर धेरै आउने गरेको पनि छ र हामीले यससँग सम्बन्धित भएर कुराकानी पनि गरिरहेका छौँ, राखिरहेका छौँ र हामीलाई हेल्प डेस्कमा पनि विशेष गरी धेरैजसो वैदेशिक रोजगारीका सम्बन्धमा पैसा फसेका, एजेन्टले पैसा खाएको, मेन पावर कम्पनीले भने जस्तो काममा नलगाएको, अर्थात् भिजिट भिसामा विभिन्न देश पुर्याएर अलपत्र पारेको लगायतका विषयहरू पनि राख्दै आउनुभएको छ। यसलाई पनि हामीले कार्यक्रममा उठान गर्दै आएका छौँ। यति बेला हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हेलो हजुर नमस्ते। ए नमस्कार सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म यो एकता बस्तीभित्र हाम्रो एकता बस्तीबाट लोयटी स्कुलको छेउबाट बोलिरहेको सर। एकता बस्ती भनेको कपनको एकता बस्ती? होइन एकता बस्ती भनेपछि तपाईँको यो सुकेधारा जुन चाहिँ माथि हाम्रो लक्ष्मी ब्याङ्क छ नि, सुकेधारा। हजुर भित्र छिर्ने यहाँ लोयटी स्कुलको छेउको। हजुर के छ समस्या? एकता बस्ती। हजुर के छ समस्या एकता बस्तीको? समस्या भनेको हजुर त्यो हामी चाहिँ यो खोलाको छेउछाउनिर नै हामी घरहरू बनाएको छ कि सर, हाम्रो पक्की घर नै हो सर। हजुर। र यो खोला चाहिँ तपाईँको जुन चाहिँ धोबी खोला छ यो चाहिँ एकदमै दूषित भयो क्या सर। हजुर। दूषित भयो, फोहोर पनि भयो एकदमै। अब पहिला चाहिँ तपाईँको जुन चाहिँ माथि बागमती के अरे नदीमा चाहिँ धेरै पैसा खर्च गरेर उहाँ पनि धेरै सफाहरू गरे होइन हजुर। हजुर। अनि अब यो धोबी खोला पनि तपाईँको खै मान्छेले एकदमै फोहोरहरू फाल्न थाल्यो। बाइकमा आएर राति बिहानपछि सबै फोहोरहरू फालिदिन्छ क्या सर। त्यहीँको स्थानीयहरूले, त्यही खोला आसपासकै स्थानीयहरूले फ्याँक्ने त होला होइन? हजुर त्यही स्थानीयहरू पाखा कताबाट आएर त्यो बाइकमा पोको ल्याएर फालिदिन्छ सर। अनि अस्ति मैले एउटा कुरा गरेँ थिएँ हाम्रो हजुरकै डिपार्टमेन्ट सरलाई।
र जग्गा जग्गामा चाहिँ अलिक ठुलो खालको पोस्टर क्या सर, हजुर जग्गा जग्गामा ठुल्ठुलो खालको पोस्टर के अरे यो फोहोर फाल्न चाहिँ मलाई चाहिँ यस्तो यस्तो भनेर अलिकति कडा तरिकाले लेखेर जसले फाल्छ उहाँलाई देख्यो भने चाहिँ पुलिसलाई कारवाही कि त जरिमाना दिने, कि त पुलिसलाई थानामा कारवाही गर्ने, कि त जरिमाना यतिदेखि यतिसम्म भनेर तोकिदिएर ठुल्ठुलो एउटा पोस्टर दिएर जग्गा जग्गामा चाहिँ अलिक ठुलो खालको टालिदिने क्या सर, राखिदिने भन्ने कुरो नि त्यस्तो भयो भने चाहिँ राम्रो हुन्थ्यो कि भनेर नि अलिक कन्ट्रोल हुन्छ। यसमा चाहिँ यहाँले बुढानीलगढ नगरपालिकासँग चाहिँ यस विषयमा कुराकानी गर्नुभएको छैन? होइन, त्यो त अब खोइ नगरपालिकालाई पनि कति खेप त जोड गरेको हो, खै अब कुराले चाहिँ पुरै गरेन। हजुरहरूले पनि यसो कुरा गरेर त राम्रो हुने थियो। भनेको अब त्यो नगर विशेष गरी धोबी खोला आसपासमा फोहोरहरू बाइकमा आउँदै फ्याँक्ने गरिन्छ, अब तिनीहरूलाई पक्राउ पनि गर्न सकिएन होइन, कसले फ्याँक्छ सकिएन। अब बिहानै भुकुको बिहानै 4-5 बजी आउँछ, अनि खै कसो गर्ने त, अब बडा अप्ठ्यारो पऱ्यो क्या हजुर। अनि तपाईँहरू स्थानीय तपाईँहरूको टोल सुधार समितिहरू छैन? समिति त छ नि, समितिले के यादै गर्न सक्दैन सर। हजुर, मेरो भन्नुको मतलब चाहिँ के छ भने जग्गा जग्गामा चाहिँ कमसेकम 100 मिटरको दूरीमा हजुर जग्गा जग्गामा चाहिँ तपाईँको जहाँ धोबी खोला वरिपरि छ नि सर, फोहोर नफ्याँकौ भनेर त्यहाँ चाहिँ अलिक ठुल्ठुलो पोस्टर लगाएर चाहिँ कडा खालको सूचना दिएर चाहिँ सानो तिनो त मैले पनि अगाडि मेरो आदमी लगा सानो तिनो मात्रै के लेखेर चाहिँ के मतलबै छैन, अलिक ठुल्ठुलो खालको पोस्टर चाहिँ लगाइदियो भने चाहिँ त्यसमा चाहिँ अलिकति कन्ट्रोल हुन्छ कि भन्ने नि यस्तो छ। त्यो भइदियो भने चाहिँ कम हुन्छ भन्ने यहाँलाई लाग्छ? त्यो लगाइदियो भने चाहिँ तपाईँको त्यस वडाको जनप्रतिनिधिहरूसँग चाहिँ कुराकानी भएको छ कि छैन? छैन सर, छैन सर, छैन, कुराकानी गर्नुभएको छैन। एकपटक आफ्नो किनभने म चाहिँ यहाँ तपाईँको छेउतिर मेरो पनि घर यहाँ नजिकै पर्छ सर। हजुर, त्यही भएर त मैले त आफूले छेउछाउमा पुरै कन्ट्रोल गर्छु सर। अनि फोहोर लिनलाई नगरपालिकाको गाडी समय समयमा आउँदैन? होइन, त्यो फोहोर उठाउनु त आउँछ, फोहोर त उठाइरहेको छ। फोहोर सङ्कलन पनि भइरहेकै छ, तर पनि भइरहेकै छ र पनि एकदमै प्रदूषित गरेर एकदमै फोहोर क्या फाल्ने मान्छेले फाल्ने चाहिँ त्यो छोडेन। हुन्छ, तपाईँले यो समस्या राख्नु भएको छ। अब यस सम्बन्धमा यहाँहरू आफैले पनि जनप्रतिनिधिसँग पनि फलोअप गर्ने प्रयास गर्नुहोस्, कुराकानी गर्नुहोस् उहाँहरूसँग। हामी पनि उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी सुकेधारा भन्दा केही माथिको एकता बस्ती भन्ने स्थानबाट हामीलाई स्थानीयले फोन गर्नुभएको थियो र मैले आफ्नो समस्या राख्नुभएको छ। यति बेला हामीसँग कोही स्थानीय फेरि हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ खुसीबाट हो। हजुर, खुसी घर चाहिँ मेरो रानीमल हो, माइती मानेश्वर हो। हजुर, मेरो समस्या चाहिँ अब त्यही हो, बुढाले बेला बेलामा ततार दिइरहन्छ। हजुर, म जेठी मरेर मलाई बिहा गरेको हो। उपट्टि जेठीपट्टि 2टा छोरा छ, मबाट 2टा छोरी। हजुर, अनि मलाई बारम्बार उसलाई रिस उठ्यो कि पिट्ने कुट्ने गरिरहने। अस्ति पनि झन्डै मेरो आँखा फुटेको थियो। हजुर, त्यही भएर मैले समस्या राखेको थिएँ। हजुर, अनि तपाईँको यो समस्या तपाईँले प्रहरी प्रशासनमा या तपाईँले कतै उजुरी गर्नुभयो? हजुर, राखेको। उहाँले के भन्नु भने बुढाबुढीको झगडा हेर्नुहोस्, हामीले त्यस्तो गर्नु छुटाउनु मिल्दैन, रिपोर्ट लिन मिल्दैन, सकेसम्म तपाईँहरू मिल्नुहोस् भन्नुहुन्छ होइन। अब तपाईँ चाहिँ के मिल्न नसक्ने अवस्थामा हो? मिल्नै नसक्ने अवस्थामा भयो। अब हालसाल त अब सँगै जस्तै भनौँ न, ऊ बेग्लै सुत्छ कोठा लिएर, म छोरीकोमा छु छन चाहिँ। म यहाँ खाली जग्गा लिएर टहरामा बनाएर बसेको थिएँ। हजुर, अब तपाईँले यसको लागि त कानुनी प्रक्रियामा अगाडि बढ्नु भयो हुने नि त? अब कानुनी प्रक्रियामा नि त्यही त पैसै लाग्ने हजुर, मसँग पैसा समस्या थियो त्यही भएर। हुन्छ, तपाईँको अब यो समस्या यहाँले राख्नु भएको छ, यसमा हामी कोही त्यस्ता कानुनविदहरू कसैसँग बुझेर यसमा कानुनी रूपमा आर्थिक अभावमा भएका व्यक्तिहरूलाई पनि त्यस्तो केही गर्न सकिने अवस्था हुन्छ कि भनेर हामी बुझ्ने प्रयास गर्छौँ। यहाँले फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई खुसीबुबाट एक सर्वसाधारणले फोन गर्नुभएको हो। उहाँले आफ्नो पारिवारिक समस्या विशेष गरी आफ्नो श्रीमानसँगको समस्या राख्नुभयो। अब भने हामी नवलपरासीको कृषकहरूको समस्यामाथि केन्द्रित भएर एउटा रिपोर्ट यहाँहरू बिच राख्दैछौँ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाका 40% जग्गामा केरा खेती गरिन्छ। वर्षातको समयमा वर्षेनी डुबान हुने सम्भावनाका कारण धान गहुँ लगायतका खेती नगरी सुरुका दिनहरूमा नगदे बालीको रूपमा परिचित उखु खेती गर्थे किसानहरू। तर चिनी मिल सञ्चालकहरूले कृषकको उखुको मूल्य भुक्तानी गर्न वर्षौंसम्म पनि आनाकानी गर्दा अत्यन्तै पीडा खेपेका किसान क्रमशः केरा खेतीतर्फ आकर्षित भएका हुन्। तर सरकारी नीति
कृषक मैत्री नहुँदा किसानको केराबारीमै पाक्ने र सड्ने गरेको छ। नेपाली बजारमा भारतीय केराको वर्चस्व हुँदा नवलपरासी पश्चिमका केरा कृषकहरू यो खेतीबाट पनि अत्यन्तै निराश बनेका छन्। पश्चिम नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाउनु भएको यो रिपोर्ट हेरौँ। भारतबाट आयात गरिने केराको भन्सार मूल्य निकै कम भएकाले नेपाली कृषकबाट केरा खरिद नगरिकन पश्चिम नवलपरासीका ठोक केरा व्यापारीहरू भारतबाट आयात गर्ने गर्दछन्, जसका कारण नेपाली किसानले घाटामा केरा बेच्न बाध्य छन्। वास्तविक केरा कृषकले प्रति दर्जन 15 रुपैयाँ मुस्किलले पाउने गरेका छन्। नेपाली उपभोक्ताले भने केरा खरिद गर्दा प्रति दर्जनको 80 देखि 100 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कृषकका केरा बारीमै पाक्ने र सड्ने गरेको छ। आएर 20 रुपैयाँ 25 रुपैयाँ 22 रुपैयाँ यही रेट आफ्नो रेट लगाइरहेछन्। किसानले त्यो भन्दा बढी त यहाँ लागत लगाइदिएछन्। पाकिरहेछ खेतमा, व्यापारी आ छैन। अर्कोतर्फ भारतबाट आयातित केराको विषादी मापन समेत विश्वसनीय नभएको र भारतले गर्ने विषादीको मात्रा परीक्षण भएको प्रमाणपत्रको आधारमा हचुवामै नेपाल पक्षले विषादी मात्रा परीक्षण प्रमाणपत्र जारी गर्ने गरेको कृषकको भनाइ छ। बिचौलीहरूले गर्दाखेरि यहाँ प्रब्लम पर्छ। अब मानव उहाँ बजारमा मूल्य भनेको एउटा 1 दर्जनको 100 रुपियाँ छ भने हामीले अब व्यापार यहाँ फेरि खेतदेखि लाउँदाखेरि 20 रुपियाँ 26 रुपियाँ लाग्छन्, 25 रुपियाँ। अब बीचको त्यो 75-80 रुपियाँ पैसा कहाँ जान्छ? न सरकार हमनी ध्यान देता ना, आने हमनी समिति ध्यान देता ना, न कृषि क्यों ध्यान देता। भारतीय केरा उत्पादन लागत समेत कम हुने हुँदा नेपाली किसान मारमा परेको देखिन्छ। केराको भन्सार मूल्य न्यून भएको र नेपालका थोक व्यापारीहरूले भारतबाट 15 रुपैयाँ दर्जनसम्म केरा आयात गर्न सक्ने अवस्था हुँदा नेपाली किसानहरूलाई सस्तोमा केरा बेच्न बाध्य पार्ने अवस्था देखिन्छ। केही किसानहरूले बारीमा केरा कुहिनु भन्दा घाटामै भए पनि थोक व्यापारीलाई त्यो पनि उधारोमा दिने गरेका छन्। अपने पास नेपाल में इतना केरा उत्पादन बा कि नेपाल गवर्नमेंट उतना खपाई नहीं पाई। अगर नेपाल गवर्नमेंट जौन बा कि इंडिया के केरा ल्याइल बंद कर दी। नेपालको केरा उत्पादनले आत्मनिर्भर हुने क्षमता हुँदाहुँदै सरकारी उदासीनताले गर्दा एकातर्फ किसानले उत्पादन मूल्य समेत नपाएर खेतीबाटै पलायन हुनुपर्ने अवस्था देखिएको छ। अर्कोतर्फ नेपाली उपभोक्ता भारतबाट आयातित विषादीयुक्त केरा खान बाध्य छन्। यदि इंडिया से केरा न आवे तो हमन के समस्या पहले मतलब दूर हो जाई, समस्या के सावधान हो जाए कि हमन के नेपाल के केरा नेपाले में जाई तो बढ़िया रेट में बिकाई, समय से कट जाई। नेपाल सरकारले पश्चिम नवलपरासीका सुस्ता र प्रतापपुर गाउँपालिकालाई केरा जोनको रूपमा समेत घोषणा गरेको छ, जस अनुसार करिब 2500 बिघामा खेती पनि हुँदै आएको छ। किसानहरूले पर्याप्त केरा उत्पादन गरेको भए पनि मूल्य कम हुँदा जीविका चलाउन नै धौधौ हुने गरी विगत 7 वर्षदेखि सङ्घर्ष गर्दै आएका छन्। यस क्रममा विभिन्न समयमा भन्सारमा धरना दिनेदेखि कृषि प्रधान देश नेपालका प्रधानमन्त्री समक्ष ज्ञापन पत्र समेत दिएका छन्, तर पनि कहीँ कतैबाट किसानहरूको समस्या समाधान हुन सकेको छैन। दर्शकवृन्द, हामीले नवलपरासीका कृषकहरूको समस्या राख्यौँ। यति बेला हामीले विशेष गरी कृषकहरूको समस्यालाई कार्यक्रम कल 24 मा विशेष प्राथमिकताका साथ हामीले राख्दै आएका छौँ र आज पनि हामीले पश्चिम नवलपरासी सुस्ता गाउँपालिकाका कृषकहरूको समस्या यहाँहरू बीच हामीले राख्यौँ, जहाँ 40% जग्गामा केरा खेती गरिन्छ, तर सो केरा यति बेला बजारसम्म पुर्याएर बेच्नका लागि एउटा असहज त छँदैछ, त्यो सँगसँगै बिचौलियाका कारण र भारतबाट आउने केराका कारण त्यहाँका कृषकले उचित मूल्य पाउन सकेका छैनन्। यो हामीले सामग्री यहाँहरू बीच राख्यौँ। यति बेला हामीसँग लखु यादव केरा कृषि समितिका अध्यक्ष हुनुहुन्छ, उहाँ यति बेला हामीसँग आइसक्नु भएको छ। फोन सम्पर्कमा उहाँसँग हामी कुराकानी गर्छौँ। लखुजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद छ तपाईहरुलाई, पत्रकार बन्धुलाई हजुर, न्यूज 24 लाई पनि मेरो तर्फबाट र हाम्रो केरा उत्पादक संघ नवलपरासीको तर्फबाट
धेरै धेरै धन्यवाद छ प्रधान। अब हामीले एउटा रिपोर्ट यहाँ राखिसक्यौँ, यहाँले केरा उत्पादन त गर्नुभएको छ, तर जति मूल्य यहाँहरूले पाउनुपर्ने हो त्यो पाउन सक्नु भएको छैन, बजार भाउ पनि यहाँको छैन। म यहाँबाट व्यक्तिगत रूपमा म यहाँको व्यक्तिगत कुराबाट सुरु गरेँ। तपाईँले आफ्नो बारीमा चाहिँ कति केरा कति क्षेत्रफलमा लगाउनु भएको छ अहिले? अहिले मेरो अब मैले 3-4 सालदेखि यो केरा खेती गरिराखेको छु। हजुर। र मेरो अहिले व्यक्तिगत रूपमा 1 बिघा जति केरा मैले लगाएको छु। अब विगतमा यहाँहरूले उखु खेती गर्नुहुन्थ्यो, उखु खेतीले पनि खासै फाइदा नदेखेपछि मिलले समयमा पैसा भुक्तान नगरेपछि यहाँहरूले नयाँ बाटो त अपनाउनु भयो, त्यो पनि समस्या बन्यो। हजुर, हामीले अब यो पहिले त उखु लगाउँथ्यौँ, तर यो चिनी मिलवालाहरूको कारवाहीले हाम्रा यहाँका किसानहरू आफ्नो बच्चा बच्चीको विवाह गर्नुपर्नेदेखि लिएर औषधि उपचारदेखि लिएर पढाउन लेखाउनदेखि लिएर साह्रै समस्या हुने र उहाँहरूले समयमा भुक्तानी नदिदिने। अब त्यसको विकल्पको रूपमा हामीले केरा खेती सुरु गरेको छौँ। र त्यो केरा खेतीमा पनि के छ भने भारतीय आयातले गर्दा हाम्रो नेपालमा जुन बजार छ, यो बजारमा बिचौलिया जुन थोक विक्रेताहरू छन्, थोक क्रेताहरू छन्, यिनीहरूले भारतबाट किन्छन् र नेपाली केरा बजारहरूलाई यिनीहरूले ब्ल्याकमेलिङ गर्छन् र अस्तव्यस्त बनाउँछन्, जस कारण हामी अहिले केरा किसानहरू अहिले पीडित भएको छौँ। हामी तपाईँहरूले अहिले कतिमा बेच्नुहुन्छ र भारतबाट चाहिँ ती व्यापारीले कतिमा ल्याउँछन्? अब हाम्रो यहाँ दर्जनमा छ। अहिले हामीले यहाँको दर रेट जम्मा 15 रुपियाँ 16 रुपियाँदेखि लिएर 25 रुपियाँसम्म गइराखेको छ, जबकि त्यो केरा केही दिन पहिले तपाईँको 45 देखि 40-50सम्म पनि यही खेतबाट बिक्री भएको थियो। तर आज भारतबाट आयात हुने केरा जुन छ क्विन्टलमा आउँछ, त्यो दर्जनमा आउँदैन र उनीहरूले 5 रुपियाँ 6 रुपियाँ केजी पठाउँछन्। अब तिनीहरू 5 रुपियाँ 6 रुपियाँ केजीमा किन पठाउँछन् भने त्यहाँको अब डाई युरिया पोटासदेखि लिएर सूक्ष्म पदार्थहरूदेखि लिएर सबै सुलभ छ। अब नेपालमा डाई युरिया पोटासदेखि सूक्ष्म पदार्थहरू जुन छ महँगो छ। अब अर्को कुरो के छ भने भारतबाट जुन नेपाल निर्यात गर्छ, भारतमा जुन निर्यात गर्छन् भारतीय केरा व्यापारीहरूले, केरा किसानहरूले, त्यस बराबर उनीहरूले भारत सरकारले सब्सिडी पनि दिन्छ, जसले गर्दा त्यो सब्सिडी कारणले र त्यहाँको सुपथ मूल्यमा मलबिउ विषादीदेखि लिएर सबै थोक सजिलै र सुपथ मूल्य उपलब्ध भएको नाताले उहाँहरूले सजिलो हुन्छ र सस्तो पनि हुन्छ, जसले गर्दा 6 रुपियाँ 7 रुपियाँ किलोमा पनि उहाँहरूले लाभ दिन्छन्। अर्को कुरो के छ भने त्यहाँको भारतीय बजारबाट आएको केराहरू त्यहाँको व्यापारीहरूलाई, नेपाली व्यापारीहरूले 1-1 वर्ष 2-2 वर्ष 3-3 वर्ष पैसा फसाएर राख्छन्। तर नेपाली केरा किसानको जुन अहिलेको ऊ छ, त्यो नेपाली केरा किसानको बजारमा जो जान्छ, नेपाली व्यापारीहरूले फसाउन पाउँदैन र धेरै लङ टाइम राख्न पाउँदैन। तर पनि अझै 1-8 वर्ष त रोकि नै दिन्छन्। त्यसले गर्दा के छ भने उनीहरू भारतीय आयातप्रति अलिकति विशेष जोड दिया हुन्छ र नेपाली केरा बजारलाई बजारसम्म पुर्याउन उनीहरूले गाह्रो मान्छन्। अर्को कुरो के छ भने नेपाली केरा जुन बजारमा जाँदाखेरि यिनीहरू जुन बिचौलिया छन्, यहाँबाट 17 रुपियाँ 18 रुपियाँ जान्छ भने त्यहाँ गएर उनीहरूले 120 रुपियाँ दर्जन 100 रुपियाँ दर्जन त्यहाँ नेपाली व्यापारीहरू जुन काठमाडौँ, पोखरा, बागलुङ जहाँ पनि जुन बजारहरू छ त्यो रेटमा उनीहरूले बेच्ने गर्छन्। त्यस बेच्नको कारण एउटै के हो भने उनीहरूले भारतबाट केरा बगाउँछन् र नेपाली केरा व्यापारीहरूले र नेपाली केरा किसानहरूलाई ब्ल्याकमेलिङ गर्छन् र त्यो ब्ल्याकमेलिङ गरेर हामीलाई यसरी नै उनीहरूले पीडित बनाइराखेका छन् र मर्माहित बनाइराखेका छन्। अब अहिले यहाँहरूको बारीमा भनौँ यहाँले जति केरा लगाउनु भएको छ, कति जति चाहिँ बिक्री नभएर क्षति हुने गरेको छ? हजुर, कति केराहरू चाहिँ नष्ट हुने गरेको छ, कुहिने गरेको छ, के छ, कस्तो छ? अब हाम्रो अहिलेको अवस्था के छ भने हाम्रो उसमा अलिकति अहिले एउटा रोग पनि आएछ, हल्का एउटा रोग पनि आएछ। त्यो रोगले पनि अहिले ग्रसित बनाएको छ हामीलाई केही एरियामा। र अर्को पनि के छ भने कि हाम्रा जुन व्यापारीहरूमा अलिकति के स्थिति छ भने यहाँबाट केराहरू अब दसैँ तिहार र छठ यही बजार हो, यो बजार बाहेक अनि त्यसपछि के छ भने पानीले बर्सात पनि भयो र त्यो बर्सातले गर्दा के भयो भने केरामा अलिकति ऊ भयो र जसले गर्दा हजुर अहिले त्यो केरा जुन छ त्यो केरा निस्कन पाइराखेको छन् र केरा अहिले धेरै मात्रामा नै अहिले त्यो केरा सडिराखेको छ। लखुजी, अब यहाँले जसरी यी समस्याहरू राख्नुभयो, यसको समाधान चाहिँ के भइदियो भने यहाँलाई सहज हुने हो? अब यसको समस्याको समाधान सबभन्दा पहिले के छ भने
हामीले अब WTO को सदस्य राष्ट्र हौँ, जसले गर्दा अब केरा बजारलाई पनि हामी त्यसरी विदेशबाट आयात हुने चिजलाई रोक्न मिल्दैन। तर त्यसलाई के छ भने हाम्रो क्वारेन्टाइन चेकपोस्टमा अत्याधुनिक किसिमको ल्याबोरेटरी स्थापना हुनु पर्यो। विषादी चेक गर्दाखेरि अलिकति इमान्दारिताको साथ विषादीहरू चेक गर्नु पर्यो र त्यो विषादी मात्रै चेक गरिदिने भने केही हल्का कन्ट्रोल हुन्छ। अर्को पनि के गर्न सकिन्छ भने भारतबाट आयात हुने जुन केरा छ त्यसको हाम्रो देशमा उत्पादन कति छ त्यो उत्पादनलाई हामीले डाटा लियौँ र डाटा लिइसकेपछि त्यो जुन छ कि त्यो डाटा लिइसकेपछि त्यो डाटाको अनुपातमा भारतीय केरालाई रोक्नको लागि भन्सार दर रेट वृद्धि गर्नुपर्छ, जसले गर्दा नेपाल सरकारलाई आम्दानीको स्रोत पनि हुन्छ र भारतीय आयात जब हुन्छ त्यसमा जब भन्सार दर रेट वृद्धि हुन्छ अनि त्यो भन्सार दर रेटले गर्दा भारतको बजार र नेपाल बजार लमसम तुलनात्मक रूपमा बराबर हुन जान्छ, जसले गर्दा उसले बाध्य भएर नेपाली केरा लिनुपर्छ र भारतीय केरालाई डिस्ट्रेस गर्छ। अब यहाँहरूले उत्पादन गरेको केराको बजार मूल्य त्यो महँगो हुनुपर्ने, महँगो अलिकति बढी लिनुपर्ने यहाँहरूका बाध्यता पनि छन्। यहाँहरूलाई पनि सरकारको तर्फबाट के कुरामा सुविधा दियो भनेदेखि चाहिँ यहाँहरूले भारतीय बजारसँग मुकाबिला गर्न सक्नुहुन्छ? अब त्यसमा त एउटा कुरो के छ भने पहिले त अब ठाउँ ठाउँमा कोल्ड स्टोरेजहरू गरिदिनुपर्छ। अर्को पनि नेपाल सरकारले यदि सहकारी चाहे अब नेपाल सरकारले स्वच्छ तुरन्तै आफ्नै एउटा खरिद स्टेसन बनाएर यदि नेपालबाट उत्पादन भएको चिज खरिद गरेर आफ्नै मार्फत यदि नेपालका बजारहरूदेखि लिएर विदेशी बजारहरूसम्म पुर्याइदियो भने र अर्को के छ भने यस क्षेत्रमा जसरी चिनी मिलहरू चिनीको उत्पादनलाई गर्नको लागि चिनी मिलहरू स्थापना गर्यो र चिनी मिलहरू अलिक भयो भने त्यसरी नै नेपालमा त्यही किसिमको व्यापारीहरूलाई इन्भल्भ गराएर किसानलाई प्रत्यक्ष रूपमा सरोकारमा राखेर शेयर वितरण गरेर एउटा केरा व्यवस्थापनलाई एउटा सानो उद्योग स्थापना गरेर पनि व्यवस्थापन गर्न सकिन्छ। अब यहाँहरूको के छ भने त्यसका लागि के छ भने जुन केरा खेतीहरू भइराखेको छ त्यसमा एन्टी क्रप वैकल्पिक खेतीहरू पनि त्यसमा जस्तै आलु भयो, प्याज भयो, लसुन भयो, त्यसमा तरकारीहरू भयो, त्यसमा त्यो चिजहरूलाई पनि दिएर लगाएर तपाईको यो उत्पादनको जुन लागत छ त्यो लागतलाई घटाउन सकिन्छ। अब जस्तो यहाँहरूले यी सबै उपायहरू बताउँदै गर्दा सुस्ता गाउँपालिका पनि छ, गाउँपालिकाले चाहिँ यो विषयमा यहाँहरूलाई कतिको सहजीकरण गरेको छ, के छ? यसमा त एउटा कुरो म हजुरलाई के दर्शाम भने अहिलेको चाहे स्थानीय सरकारको वडा अध्यक्ष होस्, चाहे स्थानीय सरकारको गाउँपालिका होस्, चाहे ऊ सङ्घीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, त्यो जुन किसिमले एउटा किसान प्रति उत्तरदायी हुनुपर्ने हो, एउटा देश कृषि प्रधान देश र कृषि प्रधान देशका नेता एउटा कृषिमा आत्मनिर्भर हुने किसिमको कोहीसँग डिजाइन र कोहीसँग कुनै किसिमको एजेन्डा छैन, पहिलो नम्बर। दोस्रो नम्बर के छ भने उहाँहरू विकास बजेटप्रति लक्षित हुनुहुन्छ र जहाँबाट उहाँहरूलाई बेनिफिट बोनस र जहाँबाट केही फाइदा हुन सक्ने सम्भावना देखिन्छ त्यतैतिर नै उहाँहरूको विशेष लगाव र विशेष जुन छ त्यो कार्यक्रमहरू पुलरमा गइराखेको छ। यहाँ यो छैन कि जुन कृषि पेसाबाट हाम्रो देशका 80% जनता कृषि पेसामा नै झुकाव छ र त्यसलाई नै हामी आत्मबल बनाएर कसरी हुन्छ आत्मनिर्भर गर्नको लागि एउटा ठोस कदम हो, त्यो ठोस कदम कसैले उठाएको छैन। अर्को कुरो के छ भने यत्रा कृषि पेसामा झुकाव भएका किसानहरू छन् र यति पीडित पनि छन्। अहिले उखुको पेमेन्ट भएको छैन, कसैले गाउँपालिकाको वडाध्यक्षदेखि लिएर सङ्घीय सरकारले पनि कुरा उठाएको छैन। आज केराबाट हामी पीडित छौँ, दुर्दशित छौँ, हामी मर्माहित भएको छौँ, तर कुनै जनप्रतिनिधिबाट अहिलेसम्म आवाज उठेको छैन। यदि कुनै पनि मिडियामा चाहे कुनै पनि त्यस्तो ठाउँमा यदि उठाएको छन् भने भन्नु, कुनैले अहिलेसम्म त्यो आवाज उठाएको छैन कि यसरी यो जनता हाम्रो किसानहरू यसै पीडित छन्, यो समस्यालाई समाधान गर्नुपर्छ, यसको लागि ठोस रणनीति बनाउनुपर्छ, ठोस डिजाइन गर्नुपर्छ, ठोस एउटा कार्यनीति बनाएर जानुपर्छ र भोलिको दिनमा स्थापित हुने किसिमले रणनीति बनाउनुपर्छ भने कसैले हुन्छ। लखुजी यहाँलाई धेरै धेरै धन्यवाद। हामीले हुन त के अरे कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयका मन्त्री सुमन शर्मा रायमाझीसँग पनि कुराकानी गर्ने प्रयास गरेको थियौँ, उहाँसँग कुराकानी हुन सकेन, यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग लखु यादव केरा कृषक समितिका अध्यक्ष हुनुहुन्थ्यो र हामीले आज सुस्ताका केरा व्यापारी केरा किसानहरूको समस्यामाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।